हरिवंश हिमाल 2040 सालअघि पत्रपत्रिकाको सङ्ख्या अत्यन्त न्यून थियो। नियमित छापिने पत्रिकाले पनि कला क्षेत्रका विषयलाई खासै महत्त्व दिँदैनथे। जब नेपालमा पुष्करलाल श्रेष्ठ र अशोक मनासिंहको सक्रियतामा 2041 मङ्सिर 15 गतेबाट कामना पत्रिकाको आगमन भयो, त्यसपछि रङ्गमञ्च, गीत सङ्गीत, चलचित्र क्षेत्रका कलाकारका तस्बिर तथा गतिविधिले पनि पत्रपत्रिकामा स्थान पाउन थाले। पुष्करलालले मलाई कामना पत्रिकामा एउटा स्तम्भको जिम्मेवारी सुम्पिएका थिए। प्रश्नोत्तर शीर्षकको स्तम्भको निम्ति पाठकले मलाई सम्बोधन गर्दै अनेक हँस्यौली र ठट्यौली प्रश्न पठाउँथे। ती प्रश्नमा मैले पनि हँस्यौली पारका उत्तर लेख्थेँ, जुन प्रत्येक अङ्कमा छापिन्थे। त्यस स्तम्भको लागि देशका विभिन्न भागबाट हुलाक मार्फत सयौं चिठी आउँथे। पुष्करलाल भन्थे, पत्रिकामा आउने चिठीमा 80% तपाईँकै स्तम्भको निम्ति हुन्थ्यो। पत्रिकाको कार्यालयमा आउने चिठी जम्मा पारेर मलाई पठाइन्थ्यो। मेरो कोठामा प्रश्नले भरिएका चिठीको यति चाङ हुन्थे कि हुलाक सेवा विभागको फिलाटेलिक ब्युरोमा काम गर्ने जयहरि झा खाम लिन मेरो घरमा बेला बेलामा आइरहन्थे। उनी खाममा टाँसिएका हुलाक टिकट झेक्थे अनि मेरो त छोराछोरीको स्कुलको फी नै तिर्न पुग्ने भयो, अरू पनि जम्मा गरेर राख्नु सैदाई भनेर खुसी हुँदै हुलाक टिकट झोलाभरि बनाएर फर्किन्थे। त्यसरी जम्मा पारिएका टिकट कहाँ बेच्ने, कसलाई बेच्ने, कसरी पैसा आउँछ, मलाई केही अन्दाज नै हुँदैन थियो। कला क्षेत्रलाई महत्त्व दिएर प्रकाशित भएको कामना पत्रिका लोकप्रिय भएपछि यस्तै प्रकारका अन्य पत्रिका पनि बजारमा देखा पर्न थाले। सबैजसो यस्ता पत्रिकाले हरि र मलाई महत्त्व दिएर हाम्रो अन्तर्वार्ता पहिलो अङ्कमै छाप्न खोज्थे। यस्ता अन्तर्वार्ताहरूमा पत्रकारहरूले के सोधे, मैले के जवाफ दिएँ, ती सबै कुराको सम्झना हुने त कुरै भएन। तर एउटा पत्रकारले गरेको प्रश्नमा हरिवंश र मैले दिएको उत्तर भने बेला बेलामा सम्झना भइरहन्छ। कामनामा प्रकाशित भएको केही वर्षपछि कला, संस्कृति र चलचित्र क्षेत्रका कलाकार तथा प्राविधिकलाई महत्त्व दिँदै पर्दा नामक पत्रिका पनि बजारमा आयो। उक्त पत्रिकामा छाप्न चलचित्र निर्देशक तथा कलाकार समेत रहेका शैलेश आचार्य माइती घर स्थित महसञ्चारको अफिसमा हामीलाई भेट्न आए। लौ मदन दाई र हरिजी, तपाईँहरूको अन्तर्वार्ता हाम्रो पत्रिकामा पनि छाप्नु पर्यो। तर यो अन्तर्वार्ताको लागि प्रश्न चाहिँ मैले सोध्ने होइन, तपाईँहरू एकले अर्कोलाई प्रश्न सोधेर जवाफ लेखिदिनुहोस् भनेर गए। शैलेशको कुरा सुनेर हामी एकैछिन वाल्ल पर्यौँ। उनको प्रस्ताव त ठिकै थियो, तर मैले हरिवंशलाई के प्रश्न सोध्ने जुन कुरा मलाई थाहा नहोस्, त्यसै गरी हरिवंशले मलाई के प्रश्न सोध्ने जुन कुरा उनलाई थाहा नहोस्। त्यतिकैमा हरिवंशले मलाई हेरेर फाट्ट भने, केही गरी म मरेँ भने तपाईँ के गर्नुहुन्छ? प्रश्न सुनेर एकैछिन स्तब्ध भएँ। हरिवंशले मैले कहिल्यै कल्पनै नगरेको प्रश्न सोधेका थिए। मैले एकैछिन सोचेर जवाफ दिएँ, हेर हरि, तिमीभन्दा म साढे 7 वर्षले जेठो छु। उमेरको हिसाबले पहिला माथि जाने पालो मेरै हो, तर कालगतिको कुरा अघिपछि जो पनि हुन सक्छ। केही गरी मभन्दा पहिले तिमी नै गयौ भने म सरकारलाई अनुरोध गरेर एउटा हिमाल माग्छु। सरकारले मेरो अनुरोध बेवास्ता गर्यो भने नेपाली जनतालाई अनुरोध गरेर कुनै एउटा हिमाल माग्छु र त्यो हिमालको नाम नै हरिवंश हिमाल राख्छु। केही गरी हिमाल पाइन भने एउटा सुन्दर पहाड माग्छु र त्यो पहाडको नाम हरिवंश पहाड राख्छु। पहाड पनि पाइएन भने घरको झ्यालबाट देखिने गरी एउटा ढिस्को बनाउँछु र त्यसको नाम हरिवंश ढिस्को राख्छु। हरेक दिन त्यो ढिस्कोलाई हेरेर तिमी सधैँ मेरो नजिक भएको महसुस गरेर बस्नेछु। केही गरी तिमीभन्दा पहिले म मरेँ भने तिमी के गर्छौ त? मैले त्यही प्रश्न हरिवंशलाई तिर्स्याइदिएँ। आफ्नो प्रश्न आफैतिर फर्किएपछि हरिवंश एकैछिन मौन भए। केही बेरपछि उनले भने, हेर्नुहोस् दाइ, केही गरी मभन्दा तपाईँ पहिला मर्नुभयो भने म आफ्नो एउटा फोटो लिएर गोर्खापत्रको अफिसमा जान्छु र पत्रिकामा हरिवंश मर्यो भनेर आफ्नो समवेदना आफैले छपाउँछु। उत्तर सुनेर धेरै बेरसम्म म फेरि स्तब्ध भएँ। सब आपका है, सिर्फ आप हमारा है। 2043-44 सालतिर हुनुपर्छ। त्यस्ताका नेपाली र पाकिस्तानीको संयुक्त लगानीमा केही चलचित्र बन्दै थिए। त्यसै बेला एक बङ्गलादेशी र नेपालीको संयुक्त लगानीमा एउटा चलचित्र निर्माण प्रस्ताव आयो। यसरी बन्ने भनिएको चलचित्रको कथा बङ्गाली लेखकबाट लेखिसकिएको रहेछ र त्यसको नाम बङ्गाली भाषामा लक्ष्मी बधु राखिएको रहेछ। त्यही कथालाई नेपालीकरण गर्ने उद्देश्य राखेर प्रज्ञा प्रतिष्ठानका तत्कालीन सदस्य सचिव विजय मल्ल, चलचित्र संस्थानका तीर्थलाल श्रेष्ठ, हरि र म ढाकामा पुगेका थियौँ। विजय दाई बङ्गाली भाषा मजाले बुझ्दा रहेछन्। उनले बङ्गाली भाषाको कथालाई नेपालीमा उल्था गर्थे। हरि र मैले चाहिँ पालै पालो नेपालीपन दिँदै नेपाली भाषामा कथा लेख्दै जान्थ्यौँ।
झन्डै 2 हप्ता लगाएर नेपालीकरण गर्ने काम सकियो र फिल्मको नाम राखियो माला। लेखन कार्य सकाएर हामीले घरको लागि जुटको कार्पेट, केही सो पिस र अन्य खुद्रा सामान किनमेल गऱ्यौँ। नेपाल फर्किनु एक दिन अघि उक्त फिल्मका निर्माता अब्दुल मोहितले हामीलाई आफ्नो आफ्नो घरमा खाना खान बोलाए। उद्योगपति अब्दुल 14वटा सिनेमा हल र केही औषधि फ्याक्ट्रीका मालिक थिए। त्यही भेटमा उनले अलिअलि भारतले आफ्नो देशलाई दुःख दिइरहेको सुनाए। अलिअलि बङ्गाली चलचित्रबारे कुरा गरे। हामीले पनि छिमेकी भारतले आफ्नो देशलाई बारम्बार दुःख दिइरहेका प्रसङ्ग सुनायौँ। कुरै क्रममा उनले आफ्नो देशको आत्मनिर्भरताको कुरा गर्वका साथ सुनाउन थाले। झ्यालको पर्दा र कोठामा भएका अन्य सामान देखाउँदै भने, देखो बेटा, ये पर्दा हमारा है, ये कप प्लेट हमारा है, ये वाल का लैम्प सेट हमारा है, ये कार्पेट हमारा है, ये फर्निचर हमारा है, ये मेसिन हमारा है। उनले हमारा है भन्नुको अर्थ त्यति धनी व्यक्तिले आफ्नो कोठामा प्रयोग गरेका सजाइएका सबै सामान आफ्नै देशमा बनेका सरसामान रहेछन्। उनका कुरा हामीले लुरुक्क परेर सुनिरह्यौँ। नेपाल फर्किएको केही सातापछि त्यसै चलचित्रका बङ्गाली निर्देशक नेपाल आए। उनको पुरा नाम त याद भएन, तर उनलाई सबैजसोले चौधरीजी भनेर बोलाउँथे। तिनै निर्देशकलाई एक साँझ मेरो घरमा खाना खान बोलाएँ। उनीसँग बैठक कोठामा बसेर कुरा गर्दै गर्दा मेरो दिमागमा अब्दुल मोहितजीले देखो बेटा, ये हमारा है, वो भी हमारा है भनेको कुरा गुन्जिए। उनले जस्तै मैले पनि आफ्नो बैठक कोठाको चारैतिर हेरेर ये भी हमारा है, वो भी हमारा है भन्ने कुरा केही छ कि भनेर हेरेँ, तर केही पाइनँ। ढाकाबाटै किनेर ल्याएका केही नयाँ नयाँ सामान कोठामा सजाएको थिएँ। तिनै सामान देखाउँदै भने, ये कार्पेट भी आपका है, ये ल्याम्प सेट भी आपका है। बङ्गलादेशबाटै पित्तलले बनेका 2वटा स्याउ किनेर ल्याएको थिएँ। ती स्याउ देखाउँदै, ये स्याउ भी आपका है, मेरा कमरे में जो भी है सब आपका है, सिर्फ आप हमारा है भन्नु पर्यो। यस्तो भनिरहँदा मलाई लाजै मर्नुभयो। बङ्गाली र नेपाली निर्माताहरू बीच कुरा नमिलेपछि उक्त चलचित्र बङ्गाली भाषामा मात्रै प्रदर्शित भयो। नेपाली भाषामा भने सुटिङ पुरै सकिएर डबिङको काम समेत सकिए पनि उक्त चलचित्र प्रदर्शनमा भने आउन सकेन। नेपालमा चलचित्र निर्माणको क्रम त्यसताका वात्तै बढेको थियो। नयाँ नयाँ निर्माता मात्रै आएका थिएनन्, विदेशी निर्माताले पनि नेपाली फिल्म बनाउन चासो देखाइरहेका थिए। हरि र मलाई नयाँ नयाँ फिल्म निर्माताले अनेक भूमिकामा खेल्न प्रस्ताव ल्याइरहन्थे। प्रहसनमा अभिनय गरेको पृष्ठभूमि भएको हुनाले धेरैजसो निर्माताले सस्तो खाले जोकर्याई भूमिका भएको पात्रको अभिनय गर्न अनुरोध गर्थे, तर हामी त्यस्ता प्रस्तावलाई सोझै नकार्थ्यौँ। हास्य व्यङ्ग्य जोकर्याई मात्र होइन भन्ने हाम्रो बुझाइ थियो। हरि र म सल्लाह गरेर पात्रको भूमिका हेरेर मात्रै फिल्ममा खेल्ने नखेल्ने निर्णय गर्थ्यौँ। फिल्मी प्रसङ्ग। के घर के डेरा। महजोडीको रूपमा सहकार्य गर्नु अघि नै हरिवंश, कुमारी, सिन्दुर, जीवनरेखा जस्ता फिल्ममा ससानो भूमिकामा खेलिसकेका थिए। फिल्ममा खेल्ने मेरो पनि रहर त थियो, तर त्यसैको निम्ति मैले कहीँ कतै दौडधुप गरेको थिएन। भारतीय चलचित्रहरूको जगजगी चलेको त्यो समयमा नेपाली फिल्म क्षेत्र उद्योगको रूपमा विकसित भइसकेको थिएन। सरकारी स्तरमै स्थापना भएको राष्ट्रिय चलचित्र संस्थानले 2-3 वर्ष लगाएर एउटा चलचित्र बनाउँथ्यो। एक दिन तत्कालीन चलचित्र संस्थानका सहायक महाप्रबन्धक निर शाहले एचएमजीलाई बोलाएर फिचर फिल्म बनाउन आग्रह गरे। एचएमजी भन्नाले हिज म्याजेस्टी गभर्मेन्ट होइन, हरिवंश, मदन कृष्ण र गोपाल राज मैनाली हो। कैयौँ वर्षसम्म रङ्गमञ्चमा अभिनय गरेका गोपाल राज मैनाली केही फिल्ममा गतिलो अभिनय गरेका कारण लोकप्रिय कलाकार थिए। त्यति बेलासम्म मलाई फिचर फिल्मको स्क्रिप्ट कस्तो हुन्छ र कसरी लेखिन्छ भन्ने अन्दाज थिएन। शाहले नै हामी तिनलाई स्क्रिप्ट लेख्ने आधारभूत तौर तरिका बताए। चलचित्र संस्थानले यो फिल्म निर्देशन गर्ने जिम्मा प्रदीप रिमाललाई दिएको थियो। धोबीधाराको मेरो घरमा हामी चारैजना बसेर गफ गर्दै स्क्रिप्ट लेख्न थाल्यौँ। गायनबाट कला क्षेत्रमा प्रवेश गरेको हुनाले मलाई फिल्म खेल्ने जति रहर थियो त्यति नै फिल्ममा गीत गाउन पनि। फिल्ममा हिरोइन बनेकी शर्मिला मल्लका बाबु अर्थात् घरबेटीको भूमिकामा मैले अभिनय गर्नुपर्ने थियो, तर अभिनयमा मात्र मेरो चित्त अड्किएको थिएन। यी फिल्मको लागि एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। स्क्रिप्ट लेखनमा चारैजना संलग्न भएको हुनाले गीत राख्नैको लागि आफू खुसी कथालाई तोडमोड गर्न पनि मिल्दैनथ्यो, तर मैले आफूले निर्वाह गर्ने कन्जुस घरबेटी पात्रले गाउन मिल्ने किसिमको कुनै गीत लेख्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। मैले कसैलाई थाहै नदिई भगवान खल्तीको घाउ अब धेरै नचर्काऊ, धनको मलम दलेर चाँडै निको तुल्याऊ भन्ने मुखडा भएको गीत लेखेर सङ्गीतकार शम्भुजित बास्कोटालाई लय भर्न दिएँ। तुरुन्तै उनले मिठो सङ्गीत हालेर गीत तयार पारिदिए। फिल्म उत्पादनमा संलग्न सबैले मेरो गीत मन पराए र फिल्ममा राख्न तयार भए।
यो गीतको रेकर्डिङ कलकत्तामा गएर गरियो। त्यस्ताका फिल्मको लागि गीत रेकर्डिङ गर्न कलकत्ता र बम्बई जाने चलन थियो। यसरी मेरो शब्द र मेरो आवाजमा रहेको गीत पहिलो पटक फिल्ममा बज्यो र धेरैले मन पराए। यो फिल्म सुटिङका केही रमाइला र बेला बेला सम्झिरहने अनेक किस्सा छन्। फिल्ममा मुला र मासु खाँदै संवाद गर्नुपर्ने एउटा दृश्य थियो। सुटिङको बेला मलाई मासु खान खासै मन लाग्दैन थियो, तर मासु खाँदै संवाद बोल्नुपर्ने भूमिका मलाई पर्यो। मसँग संवाद गर्दै अभिनय गर्ने लक्ष्ु सिंहलाई खुबै मासु खान मन पर्थ्यो, तर उनलाई भने मुला खाँदै संवाद बोल्नुपर्ने रोल पर्यो। अरू बेला जस्तै यो दृश्यको सुटिङ गर्दा पनि कहिले संवाद बिग्रने र कहिले प्राविधिक समस्या आउने बारम्बार भइरह्यो। प्रत्येकचोटि समस्या आएपछि मैले दोहोऱ्याइ तेह्राइ मासु खाएको खाए गर्नु पर्यो। त्यसै गरी लक्ष्ु सिंहले भने मुला खाएको खाए गर्नु पर्यो। मैले मासु खाएको खाएँ, लक्ष्ु सिंहले मुला खाएको खाए। अन्तिम ओके टेक हुँदासम्म मेरो पेट मासुले भरिएर उटुस मुटुस भयो। लक्ष्ु सिंह चाहिँ मुला डकारेको डकारै भए। मुला गनाएर सुटिङ हेर्न आउनेहरू नाक थुनेर परपर पुगे। त्यसताका मैले समानान्तर रूपमा 2 फिल्मका निम्ति काम गरिरहेको थिएँ। जीवनमै पहिलोपल्ट फिल्म खेल्नको लागि सम्झौता पत्रमा हस्ताक्षर चाहिँ के घर के डेराको लागि गरियो। त्यसै ताका साहित्यकार ध्रुवचन्द्र गौतमद्वारा लिखित कथा भएको र निर शाहद्वारा निर्देशित चलचित्र वासुदेवको पनि सुटिङ चलिरहेको थियो, जसमा मैले साइकोलोजी विषय पढाउने प्राध्यापकको भूमिकामा अभिनय गरेको थिएँ। बालजुमा के घर के डेराको सुटिङ भइरहँदा निर शाहको ज्ञानेश्वर स्थित घरमा वासुदेवको सुटिङ चलिरहेको हुन्थ्यो। कहिलेकाहीँ त मैले एकै दिनमा 2 चलचित्रको निम्ति सुटिङ भ्याउनु पर्ने हुन्थ्यो। बेला बेलामा के घर के डेराको सुटिङमा दिनभर व्यस्त भइरहेको बेला वासुदेवको सुटिङको लागि मलाई लिन मान्छे आएर कुरिरहेका हुन्थे। एक दिन चलचित्र संस्थानकै साउन्ड इन्जिनियर गङ्गालाल पिखा र सिनेमाटोग्राफर प्रेम उपाध्यायले नेपालमा एकै दिनमा 2वटा फिल्ममा अभिनय गर्ने पहिलो कलाकार तपाईँ नै हो भन्दै थिए। हुन पनि सक्थ्यो, किनकि त्यति बेला फिल्म नै थोरै बन्थे। तर प्रविधि र विकासले गर्दा अचेल त एउटै कलाकारले एकै दिनमा 4 तिर सुटिङ भ्याइरहेका हुन्छन्। निजी लगानीमा निर्माण भएको वासुदेवको छायाङ्कन 2039 सालमा सुरु गरिएको थियो, तर यो फिल्म हलसम्म आइपुग्दा 2041 साल सुरु भइसकेको थियो। यी 2 मध्ये के घर के डेराको छायाङ्कन पहिला सुरु गरिएको थियो, तर सार्वजनिक प्रदर्शनीमा भने वासुदेव नै अगाडि भयो। लोभी पापी फिल्म निर्माणका कयौँ रमाइला र मिठा मिठा प्रसङ्ग छन्। एकपटक हरिवंश र म लोभी पापी फिल्मको छायाङ्कनमा लगन खेलका घिउसाउ सुन्दरनारायण जोशीको घरमा थियौँ। यो फिल्ममा मैले ब्याङ्क म्यानेजर र हरिवंशले ब्याङ्क कर्मचारीको भूमिका निर्वाह गरेका थियौँ। सुन्दरनारायण दाईको घरमा त्यो दिन हरिवंश र मेरो फाइट सिनको सुटिङ थियो। निर्देशक यादव खरेल दाईले फाइट सिकाउन बम्बईबाट 2 जना द्वन्द्व निर्देशक नै झिकाएका थिए। हरिवंशले मलाई कुटेर ढाल्ने, कहिले मैले हरिवंशलाई कुटेर ढाल्ने सटहरूको सुटिङ गर्नुपर्ने थियो। एउटा सटमा मैले हरिवंशको पुरा शरीरलाई 2 हातले भारोत्तोलन खेलाडीले भार उचाले जस्तै गरी फनफनी 3-4 चक्कर घुमाएर भुइँमा डङ्ग्र्याङ्ग बज्ने गरी फ्याँक्ने रिहर्सल चलिरहेको थियो। खाइलाग्दो हरिवंशको झन्डै 80 केजीको शरीरलाई म दुब्लो पातलो 65 केजीको मान्छेले 2 हातले जुरुक्क उचालेर आफ्नो टाउकोभन्दा माथिसम्म पुग्ने गरी उठाउन सक्ने कुरै थिएन। तर ती द्वन्द्व निर्देशकले सिकाए बमोजिम मैले आफ्ना 2 हातलाई हरिवंशको ढाड र तिघ्रा मुनि राखेँ। त्यसपछि हरिवंश उफ्रिने र मैले उचाल्ने बल एकैचोटि पारेर जुरुक्क उचाल्दा हरिको वजनदार शरीरलाई मैले 2 हातले वात्तै आफ्नो टाउकोमाथि पुर्याउन सकेछु। हरिवंशलाई टाउकोमाथि पुर्याएर 2-3 पटक फनफनी घुमाएर फ्याँके जस्तो मात्र गर्नुपर्ने थियो, तर मैले त कुन सुरमा हो भिलेनले जस्तै या भनेर चिच्याउँदै हरिवंशलाई भुइँमा बज्रिने गरी साँच्चीकै फ्याँकिदिएछु। सबैजना ए भनेर कराए। आम्मै मैले के गरेछु भनेर म पनि झसङ्ग भएँ। अरू बेलामा मलाई सधैँ मान राखेर बोल्ने, मिठो बोल्ने हरिवंशले दुखेको तोडमा यत्रो गर्या त्यो भनेर जङ्गिए। निर्देशक लगायत सुटिङका सबै सदस्य वाल्ला परे। म पनि स्तब्ध भएँ। खासमा गल्ती मेरो नै थियो। त्यति माथिबाट बज्रिँदा हरिवंशलाई साँच्चै चोट परेको थियो। हरिवंश बज्रिएको ठाउँ नजिकै चुच्चो परेका ससाना टेबल थिए। ती टेबलको चोसोमा हरिवंशको टाउको बजारेको भए, केही गरी टाउको फुटेको भए। आम्मै भनेर सबैजना एकैछिन मौन भए। सम्भावित ठुलो दुर्घटना टरेकोमा सबैजनाले लामो सास फेरे। एकैछिनपछि वातावरण शान्त भयो। मैले आफ्नो गल्ती सम्झिँदै र हरिवंश ठुस्स पर्दै फेरि सुटिङका निम्ति जुट्यौँ। त्यसपटक भने मैले द्वन्द्व निर्देशकले सिकाए जस्तै गरी हरिवंशलाई उचालेर फ्याँकेको जस्तो मात्रै गरेँ। गरुङको चिज बोकेर फनफनी घुमाउँदा दिमाग एकछिन नियन्त्रण बाहिर जाँदो रहेछ। मलाई त्यस्तै भएको थियो। सम्भावित ठुलो दुर्घटनाबाट जोगिएको हुनाले त्यो समय मैले कहिल्यै बिर्सन सकिनँ। यो अवधिमा मैले नेपाली भाषाका फिल्ममा मात्रै अभिनय गरिनँ।
निर शाहको निर्देशनमा बनेका राजमती र सिलु जस्ता नेपाल भाषाका चलचित्रमा पनि मुख्य पात्रको भूमिकामा अभिनय गरे। निर शाहका निम्ति नेपाल भाषा मातृभाषा थिएन। उनमा नेपाली भाषाको राम्रो ज्ञान पनि थिएन। तर पनि उनले हिम्मत गरेर यी दुवै चलचित्र निर्देशनको जिम्मेवारी सफलतापूर्वक निभाएका थिए। बलिदान बलिदान फिल्ममा भने मैले एकजना पूर्व लाउरेको भूमिका निभाएको थिएँ। त्यसैको सुटिङमा धरान पुगेका बेला रमाइलो संयोग पर्यो। मैले टाउकोमा सिपाहीले लगाउने खाकी रङको टोपी, खाकी रङकै प्यान्ट र खाकी रङकै लामो टप कोट लगाएर अभिनय गर्नुपर्ने थियो। त्यो असारको महिना थियो। सुटिङको लागि मेकअप सेकअप गरेर खाकी रङको टप कोट मात्र के लगाएको थिएँ, पानी त झर्र पर्यो। घन्टौँ पानी परेपछि त्यो दिन सुटिङ नै रद्द गर्नु पर्यो। मैले मेकअप सेकअप पुछेर कोट सोट फुकालेँ। फेरि भोलिपल्ट बिहान आकाश उग्रिएको देख्ने बित्तिकै फिल्म निर्देशक तुलसी घिमिरेले सुटिङलाई तम तयार हुन भने। मैले पनि हत्ता नपत्ता मेकअप गरेँ। खाकी रङको टप कोट के लगाएको थिएँ, झरेर पानी परिहाल्यो। अघिल्लो दिन जस्तै फेरि रद्द भयो। तेस्रो दिन पनि मेकअप गरेर टप कोट के लगाएको थिएँ, पानी दर्कियो। ए बाबा, मैले त्यो टप कोट त लगाउनै नहुने, लगाएकै त पानी दर्किहाल्ने। त्यही दिल्लीमा मल्हार राग गाउँदा पानी परे जस्तै संयोग दोहोरियो। यस्तो लागिरहेको थियो असारका कारणले होइन, मैले टप कोट लगाएकै कारण पानी दर्किएको हो। जति जति पानी दर्किन्थ्यो त्यति त्यति निर्माताद्वय रामेश श्रेष्ठ र श्याम सापकोटाको खल्ती थर्किन्थ्यो। एक दिन मौसम सफा भयो। अरू दिन जस्तै मैले खाकीको टप कोट लगाउँदा पनि पानी सानी परेन, किनकि त्यो त एउटा संयोग मात्रै थियो। धरानको एउटा डाँडामा सुटिङ चलिरहेको थियो, जसलाई हेर्न वरिपरि थुप्रै मानिस ओइरिएका थिए। तीमध्ये कतिपय मानिस बेला बेलामा हाम्रो नजिक आउँदै ट्वाल्ला परेर हेर्दै फर्किँदै गरिरहेका थिए। त्यो दृश्य नजिकै बसेर रामेश दाईले खुसी भएर हेरिरहेका थिए। निर्मातामध्ये एक रामेश दाईले अरू कलाकारभन्दा हरि र मलाई विशेष नजरले हेर्थे। हामीले के गर्यौँ, के खायौँ सबै याद गर्थे। छायाङ्कनका बेला स्थानीय मानिसले हामीलाई हेरेर नजिक आउँदै जाँदै गरेको देखेर रामेश दाई हाम्रो नजिक आएर सानो स्वरमा भने, हेर्नुहोस्, यतिका मानिस सबै तपाईँहरूले हेर्न आएका हुन्। कति लोकप्रिय हुनुहुँदो रहेछ तपाईँहरू। उनीहरूले तपाईँहरू के कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ, के बोल्नुहुन्छ भनेर सुन्नलाई नजिक नजिक आउँदै जाँदै गरिरहेछन्। त्यसैले तपाईँहरूले एकदमै होस गर्नुपर्छ है। बोल्दा बेला बेलामा दायाँ बायाँ पनि याद गर्नुहोस्। नराम्रा कुरा कहिल्यै नगर्नुहोस्। अपशब्द त झन् बोल्दै नबोल्नुहोस्, किनभने तपाईँले नराम्रा कुरा गरिरहेको अरूले सुने भने उनीहरूले ओहो, मदन कृष्ण हरिवंशले यस्तो यस्तो शब्द पो बोलिरहेका रहेछन् भनेर अरूलाई सुनाउँदै हिँड्छन्। यदि तपाईँहरूले राम्रा कुरा गरिरहेको सुने भने आहा, मदन कृष्ण हरिवंशले त कति राम्रा कुरा गरिरहेका थिए भनेर अरूलाई सुनाउँदै हिँड्छन्। त्यसैले तपाईँहरू राम्रा कुरा मात्र गर्नुहोस्, नराम्रा अपशब्द मुखबाट निकाल्दै ननिकाल्नुहोस्। रामेश दाईको सुझाव एकदमै मननीय थियो। त्यसैले म उनका भनाइ सम्झिरहन्थेँ। त्यति बेला दिनभरको सुटिङ सकेर फर्किँदा पनि हपहपी गर्मी भइरहेकै हुन्थ्यो। साँझतिर एक गिलास चिसो बियर खान पाए नै हुन्थ्यो भन्ने लाग्थ्यो। तर रामेश दाईले भनेको कुरा सम्झिएपछि जहाँ पायो त्यहीँ बियर खान मन लाग्दैन थियो। तर लुकेर खाने परिस्थिति बन्यो भने हरिवंश र मैले बियर खाइदिन्थ्यौँ। असारमा छायाङ्कन सुरु गरेकोले बारम्बार झरीले दुःख दिइरह्यो, जसले गर्दा छायाङ्कनको समय मात्रै लम्बिएन, खर्च पनि बढ्यो। आउटडोर सुटिङ धेरै भएको हुनाले र 36% को चर्को ब्याज दरमा थप लगानी जुटाउनु परेकोले फिल्मको खर्च झनै बढ्यो। त्यसैले फिल्मको आक्रामक विज्ञापन गरिए पनि र दर्शकले एकदम रुचाए पनि फिल्म निर्माताले मुनाफाको स्वाद चाख्न पाएनन्। तर जे होस्, मोदनाथ प्रसृतले लेखेको कथालाई न्याय दिने गरी तुलसी घिमिरेले फिल्मको उत्कृष्ट निर्देशन गरेका थिए। आर्थिक नाफाघाटालाई छाड्ने हो भने यो फिल्मले जनजागरणको क्षेत्रमा ठुलो योगदान पुर्याएको थियो। हलिउड मुभी सोल्ड 2069 सालतिरको कुरा हो। हलिउडका ओस्कर अवार्ड विजेता फिल्म निर्देशक जेफ्री डी ब्राउन चेलीबेटी वेशविखनबारे लेखिएको सोल्ड नामक किताबमा आधारित फिल्म बनाउन ठुलो टोली लिएर नेपाल आएका थिए। नेपाल आएका जेफ्रीको सम्पर्क बालबालिकाको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था चाइल्ड केयरका निर्देशक डाक्टर छिरिङ लामासँग भयो। डाक्टर छिरिङ काभ्रेको शङ्खुमा सञ्चालित मीरा फाउन्डेसनका मुख्य सञ्चालक समेत हुन्। चेलीबेटी बेचबिखान सम्बन्धी विषयमा चलचित्र बनाउन लागेका निर्देशक जेफ्रीलाई उनले सोही क्षेत्रमा काम गरिरहेको संस्था माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला र हामीसँग सम्पर्क गराइदिए। माइती नेपालको लागि महसञ्चार मार्फत हामीले छोरी नामक चलचित्र बनाइसकेका थियौँ। उक्त टेलिचलचित्र चेलीबेटी बेचबिखान र HIV एड्सको विषयमा आधारित थियो। त्यसैले डाक्टर छिरिङले निर्देशक जेफ्रीलाई हरिवंश र मेरो बारेमा बताएपछि जेफ्रीले हामीलाई उक्त चलचित्रमा सानो भूमिकामा अभिनय गर्न अनुरोध गरे। यो हाम्रो लागि पनि राम्रै अवसर थियो।
जसमा मैले बेचिएकी चेलीको बाबुको भूमिका निभाएको थिएँ। उक्त फिल्मको लागि हरिवंशले देउसी रे बोलको गीत लेखेर आफ्नै स्वरमा गाए। उक्त फिल्मका केही दृश्यको छायाङ्कन पोखरामा भएको थियो भने बाँकी दृश्यको भारत र अमेरिकामा। नेपालकै स्टुडियोमा हरिवंशले गीत रेकर्ड गराएको हुनाले डबिङको काम गर्नु परेन। मैले बोल्ने संवादको डबिङ नेपालकै स्टुडियोमा गर्न सकिन्थ्यो। तर एसोसिएसन अफ नेफ्लिज इन अमेरिकाको आयोजनामा भएको कार्यक्रममा सहभागी हुन अमेरिका जानुपर्ने भएकोले त्यही मेसोमा न्युयोर्कको सुविधा सम्पन्न स्टुडियोमै डबिङ गर्ने कुरा भयो। निर्देशक जेफ्रीले मलाई बिहानको 10 बजे स्टुडियोमा बोलाएका थिए। छोरी सरानाले अमेरिकनहरू समयमा एकदम पक्का हुन्छन्, त्यसैले तोकिएको समयभन्दा 1 घन्टा अघि नै पुग्ने गरी स्टुडियो जान सुझाइन्। उनको सल्लाह मानेर बाउ छोरी 9 बजे नै स्टुडियो पुग्यौँ। तर निर्देशक जेफ्री त हामीभन्दा पनि अझै 1 घन्टा अघि नै आइसकेका रहेछन्। तोकिएको समयभन्दा 1 घन्टा अघि नै हामीलाई देखेर उनी दङ्ग परे। हामीभन्दा 1 घन्टा अगाडि नै जेफ्री आएको थाहा पाएर हामी छक्क पर्यौँ। यसरी बनेको फिल्म अमेरिकाका विभिन्न सिनेमा हलमा देखाइरहँदा हरिवंश र म विभिन्न कार्यक्रम देखाउँदै अस्ट्रेलिया र बेलायत घुमिरहेका थियौँ। फिल्म बनेको 1 वर्षपछि जेफ्री आफै नेपाल आएर फिल्म देखाएका थिए। तर त्यति बेला पनि हरिवंश र म अमेरिकामा महजात्रा देखाइरहेका थियौँ। हलिउडमा प्रिमियर सो भएका दिन मैले फोन गरेर निर्देशक जेफ्रीलाई फिल्म कस्तो भयो भनेर सोधेँ। उनले खुसी हुँदै फिल्म एकदम राम्रो भएको, फिल्म हेरिसकेपछि निर्देशक निर्माता जेन चार्लिज, चलचित्रका केही कलाकार र प्राविधिक सदस्यहरूलाई दर्शकले उठेर सम्मानपूर्वक ताली बजाएको खबर सुनाए। जेफ्रीको कुरा सुनेर सानो भूमिकामा अभिनय गरेको भए पनि विश्वव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्रमा खेलेकोमा खुसी लाग्यो। त्यति बेला हरि र मैले हामीले सोल्ड जस्तै विषयमा बनाएका रात, छोरी, राजमार्ग जस्ता टेलिफिल्म सम्झ्यौँ। नेपाली भाषामा बनेका यस्ता टेलिफिल्म अङ्ग्रेजी भाषामा बनाउन पाए त कति राम्रो हुन्थ्यो होला भनेर कुरा गरिरह्यौँ।